So I think now the audio is fine, right? I think now the audio is fine, right? Okay. Audio on Halila. So we'll start our class. Okay. You can interact in the comment section, live section, or the Dhronas website itself. ठीक sir? इसमें interact करता हूँ sir. I'll be replying your queries. Okay. Let me just go through that. Desktop site. Yes. Hmm. Let me see from here. This might work. Yes. Finally. Okay, let me log into that chat. Okay. Okay, finally I'm here. So yes, let's start. Okay, all set. तपाईँहरू पनि आफ्नो एपमा लगइन गरेर चाहिँ प्लिज लेट मी नो if there are any queries. Okay, so let's start our problem. है अस्ति हामीले कसमन गरेको थियौ. Let me just recall. So अस्ति हामी कसमन पढेको थियो भन्दाखेरि first of all what did we learn? We learned how to compute or successive compound interest कसरी सिक्छ हामीले त्यो पढ्यो हैन. So successive सिकेको थियो. Okay, wait. Okay. Yes. Successive rates कसरी लगाउने त्यो सिकेको थियो हैन. सो हाम्रो फर्मुला के थियो? x plus y plus xy by 100%. Okay, rates of x% and y% को यही थियो नि त हैन फर्मुला. अन्त अर्को हामीले के सिकेको थियो? compounded yearly and compounded quarterly, isn't it? हामीले सिकेको थियो. सो त्यो कसरी गरेको थियो हामीले? म यही लेख्छु ल. compounded half yearly. हाफ इयरली को मतलब कस्तो हुन्छ? अमाउन्ट इज इक्वल्स टू p 1 plus r by 2 whole divided by 100 अनि यहाँनिर 2n, राइट. अनि अर्को कम्पाउन्डेड क्वार्टरली. क्वार्टरली को के थियो फर्मुला? सो हैन कम्पाउन्डेड इयरली हाफ इयरली को मतलब के हुन्छ? 6 months मा काम हुन्छ. यसमा चाहिँ 3 months मा, isn't it? 12 by 4 कति हुन्छ? 3 हुन्छ नि हैन. सो कम्पाउन्डेड क्वार्टरली को फर्मुला हामीले के सिकेको थियो? अमाउन्ट इज इक्वल्स टू प्रिन्सिपल 1 plus r by 4 whole divided by 100
होल टू द पावर कति 4n भनेर पढेको थियो राइट ओके सो सेइङ अल दिस लेट मी मुभ फरवर्ड है हामीले अस्ति कहाँसम्म गरेको थियो वान वाज डन ओ ओ ओ ओ आई डोन्ट ह्याभ द्याट रिटर्न ओभर है म गरिदिन्छु ल फेरि गरिदिन्छु डोन्ट वरी सो कहाँ पुग्यो हामी 9 सम्म गरेको थियो यस आई डु रिमेम्बर 9 सम्म गरेको थियो है सो 9 एकपल्ट फेरि रिकल गरौँ न ल 9 एकपल्ट रिकल गरौँ ओके यो क्वेसन अलिकति यो क्वेसन नि खासमा अलिकति कन्फ्युज भयो होला कि स्टुडेन्टहरु सो आई जस्ट सिम्प्लिफाई दिस क्वेसन ओके यो क्वेसन चाहिँ खासमा के थियो भन्दाखेरि चाहिँ ब्याजको ओके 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 दिस इज इट ओके सो क्वेसन के छ 5000 रुपियाँमा 1.5 वर्षको लागि 4% प्रति वर्षको दरले चक्रवृद्धि ब्याजको अन्तर कति हुन्छ जब ब्याज वार्षिक वा अर्धवार्षिक रूपमा गणन गरिन्छ भनेर सोध्दैछ ल सो म पहिला यहाँनिर के गर्छु अर्धवार्षिक गर्छु ल दैट मीन्स हाफ इयरली ओके सो लेट मी फर्स्ट डू द हाफ इयरली पार्ट हाफ इयरली पार्ट पहिला गरौँ ल सो हाफ इयरली यता गर्छु अनि यहाँनिर इयरली गर्नु पर्यो ल ओके ओके सो नाउ अन्डरस्ट्यान्ड समथिङ मैले अगाडि पनि एक्सप्लेन गरेको छु तपाईहरुलाई कि पहिला सबै लेख्छु ल म प्रिन्सिपल कति दिएको छ 5000 राइट अनि टाइम कति छ n is equals to 1.5 that is कति 1.5 भने के हो 1 year 6 months हुन्छ 1 year plus 6 months हामीले यही देख्छ हैन अनि रेट चाहिँ कति देख्छ हामीलाई 4% देख्छ ल यो चाहिँ तपाईहरुको क्वेशनको डेटा हो ओके नाउ दिस डेटा विल बी चेन्जिङ अकॉर्डिंगली हाफ इयरली र इयरलीमा ल नाउ अन्डरस्ट्यान्ड समथिङ मैले तपाईहरुलाई अगाडि पनि बुझाएको छु कि एक सालमा अब फर्स्ट पहिला हाफ इयरली गर्दाखेरि 6 मन्थ्समा कम्पाउन्डिङ हुन्छ compounding in 6 months okay भनेपछि understand something 1 year 6 months भनेपछि के हो तो टाइम कति हुन्छ टोटल टाइम 6 plus 6 months हुन्छ नि त हैन ओके यो बुझाउन लागि लेख्दिछु ल सबै तपाईहरुले यसरी गर्नु पर्दैन एक्जाममा इट्स जस्ट टु एक्सप्लेन यु गाइज ओके सो नाउ बट एकपल्ट प्र्याक्टिस गर्दाखेरि यसरी गर्नु बानी बस्छ नि त त्यसरी ल बानी बस्छ त्यसरी गर्नु प्र्याक्टिस गर्दाखेरि चाहिँ ओके ओके भनेपछि हेर्नु ल यो जुन चाहिँ 4% फर कति हो 12 months हुन्छ 4% for 12 months हो भनेपछि 6 months को लागि कति हुन्छ इफेक्टिभ रेट विल बी कति हुन्छ 4% for 12 months अनि what 2% for 6 months हुन्छ यस 6 months हुन्छ हैन भनेपछि रेट कति हुन्छ 2,2,2 को चाहिँ इफेक्टिभ रेट निकाल्नु पर्यो हामीले ल
सो त्यसको रेट चाहिँ म यहाँ निकाल्दैछु। पहिला 2,2 को निकाल्छु ल। 2,2 भन्नाले 2 + 2 + 2 × 2 / 100। ओके, यो कति हुन्छ 4 + 0.04% भइहाल्यो। ओके, अब 4.04 र 2% को गर्दाखेरि 2 + 4.04 × 2 / 100। So this will be 6.04 plus यो कति हुन्छ 8.08 by 100 हुन्छ। So this will just be 6.1208%. Okay, so हाम्रो effective percentage कति आयो when we compound half yearly 6.1208% आउँछ ल। अब understand here, जब म हाफ इयरली गर्छु सरी इयरली गर्छु त्यति बेला हाम्रो रेट कति हुन्छ 4% फर 12 months, 2% फर 6 months, त्यसरी कम्प्युट हुन्छ नि हैन। सो त्यसरी कम्प्युट हुँदाखेरि चाहिँ हाम्रो इफेक्टिभ रेट चाहिँ कति हुन्छ 4 र 2 को चाहिँ इफेक्टिभ रेट हुन्छ नि त ल। सो व्हाट ह्यापन्ड हियर, सो 4 + 2 + 4 × 2 / 100 गर्दाखेरि कति हुन्छ 6 + how much 6.08% हुन्छ। ओके, अब हामीलाई के सोध्दैछ डिफरेन्स सोध्दैछ नि त हैन। हामीलाई यो पर्टिकुलर इफेक्टिभ रेटको र यो पर्टिकुलर इफेक्टिभ रेटको डिफरेन्सको चाहिँ इन टर्म्स अफ प्रिन्सिपलमा चाहिँ कति आउँछ भनेर त्यही सोध्दैछ नि त हैन। हामीलाई डिफरेन्स सोधेको भनेपछि डिफरेन्स कति हुन्छ 6.1208 माइनस 6.08 को चाहिँ पर्सेन्टेज हुन्छ। ओके, भनेपछि डिफरेन्स इन इन्ट्रेस्ट कति हुन्छ यो सबट्र्याक्ट गर्नु कति हुन्छ दिस विल बी 0.04 no 0.0408 हुन्छ। Is this okay? Okay, so now यो चाहिँ के पर्सेन्ट अफ 5000 निकाल्नु पर्यो। ओके, सो यो कति आउँदैछ 408 हेर्नु ल। यो पर्सेन्टेजले गर्दा दुईटा जिरो, यो पोइन्टले गर्दाखेरि 1 1 2 3 4 इन्टु 5000। ओके, सो तीनटा जिरो काटिहाल्यो ल। सो 5 ले यहाँ 220 अनि यहाँ 0 छ त्यसले गर्दाखेरि 200 आइहाल्यो ल। सो भनेपछि हाम्रो कति आउँदैछ लास्टमा चाहिँ 408/200, 2 ले काट्दाखेरि 100 अनि यहाँ 204 आउँदैछ है। भनेपछि कति हुन्छ 2.04 रुपीज इज योर फाइनल आन्सर। ओके, सो यसरी नै गर्नु। ओके, यसरी गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ किनभने यो प्रब्लम देख्नुहुन्छ कतिको कम्प्लिकेटेड छ, कति सानो नम्बर्सहरु छ। वी आर डिलिङ विथ अ भेरी स्मल नम्बर्स अफ मल्टिप्लिकेसन, राइट। सो यसरी गर्नु सजिलो हुन्छ। सो मुभिङ अन, म नेक्स्ट क्वेसनमा जान्दैछु ल। नेक्स्ट क्वेसन के छ, अब नयाँ कन्सेप्ट आयो तपाईहरुलाई भन्छु, अहिलेसम्म आएको छैन नयाँ कन्सेप्ट है, त्यही कन्सेप्ट चल्दैछ। सो व्हाट डु वी हैव हियर, यदि ब्याजदर पहिलो वर्षको लागि 4% प्रति वर्ष र दोस्रो वर्षको लागि 5% प्रति वर्ष र तेस्रो वर्षको लागि 6% वर्ष हो भने 10,000 रुपैयाँमा 3 वर्षको चक्रवृद्धि ब्याज कति हुन्छ भनेर सोध्दैछ है। सो यसमा चाहिँ के सोधेको रहेछ, इफेक्टिभ रेट
कसको 4%, 5%, 6% अफ यो सोधेको छ क्वेसनले चाहिँ ल। अब पहिला इफेक्टिभ रेट निकाल्नु कसरी निकाल्नु, पहिला 4 र 5 गर्छ हामी। 4 प्लस 5 प्लस 4 into 5 by 100, सो यो कति हुन्छ 9.2 आउँछ। ओके, सो 9.2 आयो। सो 4 र 5 को 9.2 आयो ल। अब 9.2 र 6 को गर्नु पर्यो, 9.2 प्लस 6 प्लस 9.2 into 6 by 100 गरेर, सो यो कति हुन्छ 15.2 प्लस यो कति हुन्छ 6 2 जा 12 अनि 6 9 जा 54 भनेपछि 55, सो यो कति हुन्छ 5.52 by 100। नो पोइन्ट अलिकति पोइन्ट यता हुन्छ ल। ओके, $55.2। ओके, सो यसको इफेक्टिभ चाहिँ कति आउँदैछ 15.2 प्लस 0.552 आउँदैछ भनेपछि लास्टमा कति आयो 15.752%। ओके, सो नाउ यु क्यान सी हामीलाई चाहिँ के खोज्नु पर्ने रहेछ 15.752% अफ 10,000। ओके, सो यो सल्भ गरौँ कति आउँदैछ, द्याट मिन्स 15.752 by 100 into 10,000, सो 0000 काट्यो। अब यहाँ हेर्नु ल, यहाँ 00 छ भनेपछि 0.2 मुभ गर्छ 1 2, सो एन्सर कति हुन्छ लास्टमा 1575.2, सो अप्सन सी इज यर आन्सर। ओके, सो यो 9 मा टिक गरिहालौँ, 9 मा गरेको छ। सो तपाईहरुले बुझ्नुभयो होला है। सो आई विल मुभ टु द नेक्स्ट वान। ओके, म नेक्स्टमा जान्छु। नेक्स्ट क्वेसन के छ नम्बर 11 हेर्दै जाउँ। नम्बर 11 ले के भन्दैछ, ओके, सो 11 क्वेसन पढ्नुहोस् के भन्दैछ। सो 11 सेज दैट त्रैमासिक भनेको के हो क्वार्टरली। ओके, क्वार्टरली त्रैमासिक भनेको 3 months, सो 3 महिनामा कम्पाउन्ड गर्दाखेरि भनेर सोधेको ल। यो चाहिँ क्वार्टरली सोधेको। 9 महिनामा यति 32,000 रुपियाँमा ब्याजदर कति हुन्छ यदि चक्रवृद्धि ब्याज 5044 रुपियाँमा हुन्छ भने भनेर। ओके ओके ओके, सो यहाँ कम्पाउन्डेड क्वार्टरली छ। कम्पाउन्डेड क्वार्टरली छ, राइट। हामीलाई प्रिन्सिपल कति दिएको छ 32,000 अनि इन्ट्रेस्ट कति दिएको छ हामीलाई 5044। ओके, अझै सजिलो हेर्नु ल, यसलाई यसरी गर्दा हुन्छ। अमाउन्ट कति हुन्छ यो दुईटा एड गर्नु पर्यो, सो 37044 इज द अमाउन्ट। अनि टाइम कति दिएको छ n इज इक्वल्स टु 9 months भनेपछि 9/12 years। ओके ओके ओके, सो हामीलाई चाहिँ रेट खोज्नु पर्नेछ ल। नाउ अंडरस्टैंड हियर कंपाउंडेड क्वार्टरली हो, क्वार्टरली हो फर्मुला के लाग्छ अमाउंट इज इक्वल्स टू प्रिंसिपल 1 प्लस r डिवाइडेड बाय 4 by 100 होल टू द पावर 4n, राइट। सो अमाउंट कति छ हाम्रो 37044, प्रिंसिपल कति छ 32,000, सो 1 प्लस r बाई हेर्नु ल यो 4 मुनि झर्छ 400 हुन्छ डाइरेक्टली यहाँ। अनि यहाँ 4n भनेपछि 4 into n कति छ 9/12 अगाडि काट्दा हुन्थ्यो तर मैले यही गरेँ ल। 4 3 जा 3 जा भइहाल्यो भनेपछि हामीले के खोज्नु पर्ने 37044 डिवाइडेड बाई 32000 इज इक्वल्स टू 1 प्लस r बाई 400 को चाहिँ क्यूब। ओके, सो r खोज्नु पर्ने रहेछ इक्वेसनबाट, सजिलो भइहाल्यो। सो म यहाँनिर देख्दैछु एउटा कुरा, तपाईहरुले पनि देख्नु हुँदैछ होला आई गेस है। सो के देख्दैछु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 4 ले काटिँदैछ यो 8000 मा, यो 4 ले काट्नुस् 4 9 जा 36, 4 2 जा 8, 4 7 जा 4 9, यो माथिको के हो इज दिस 21 क्यूब, यस इट इज। याद गर्नु पर्यो ल यो गरु भनेपछि हामीले के लेख्दा हुन्छ 21/20 को होल क्यूब लेख्दा हुन्छ। यो कति बराबर छ 1 प्लस
r by 100 whole cube. Now as you can see the power is same, so the base must be equal. So यहाँ के हुन्छ म यता गर्छु ल 21 by 20 is equals to 1 plus r by 400 आउँछ. अब यो 1 त यता गइहाल्यो. So 21 minus 20 by 20 is equals to r by 400 भनेपछि 1 by 20 बराबर r by 400. 0 ले 0 काट्यो, 2 ले 20 टाइम्स काट्यो भनेपछि r चाहिँ कति रहेछ 20 भनेपछि r percent कति हुन्छ 20%. ओके, सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर. एकदमै सजिलो हुन्छ यो प्रब्लमहरु तपाईले देख्नुहुँदैछ है. चल मुभ टु द नेक्स्ट वान. नेक्स्ट क्वेशनमा के छ हेरौं, यदि नयाँ छ भने हेरौं. ओके, क्वेशन पढ्नुहोस्. जस्ट लेट मी ड्रिंक सम वाटर. क्वेशन पढ्नु ल. ओके, सो क्वेशनले के भन्दैछ, कुनै रकम 2 वर्षको लागि 10% वार्षिक दरले चक्रवृद्धि ब्याज र साधारण ब्याज बीचको अन्तर 28 रुपैयाँ छ भने जब ब्याज वार्षिक रूपमा संयोजित हुन्छ, यदि ब्याज अर्धवार्षिक रूपमा संयोजित गरिन्छ भने दुवै ब्याज बीचको अन्तर कति हुन्छ भनेर सोध्दैछ है. सो ओके, क्वेशन तपाईहरुले बुझ्यो होला है. के भन्दै रहेछ भन्दाखेरि चाहिँ एउटा रकम रहेछ हैन, त्यसलाई चाहिँ 2 वर्षको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड गरेको छ अनि रेट चाहिँ कति देख्छ 10% देख्छ र त्यसमा चाहिँ ब्याजको अन्तर चाहिँ यदि चक्रवृद्धि र साधारण ब्याजको अन्तर चाहिँ कति आउँदैछ 28% आउँदैछ है. सो नाउ तपाईहरुलाई फर्मुला थाहा छ, इफ द डिफरेन्स, म यो कन्सेप्ट मैले पहिला पनि गराएको छु, म फेरि पनि गराइदिन्छु ल. सो इट्स जस्ट दैट difference of CI and SI for 2 years say D है suppose. okay, so D को value चाहिँ कसरी आउँछ P into R by 100 square ने आउँछ ल. सो यो फर्मुलाले पहिला हामी के गर्छौं प्रिन्सिपल निकाल्छौं. सो प्रिन्सिपल के छ हाम्रो निकालिहालौं. सो यहाँबाट कति छ डिफरेन्स कति छ 28 छ. प्रिन्सिपल लेट्स से इट्स P, रेट कति छ 10 छ. सो यहाँबाट हाम्रो P निक्लिहाल्छ ल. सो P कति हुँदै रहेछ 0 ले 0 यो 100 स्क्वायर भनेपछि 2800. सो प्रिन्सिपल निस्क्यो हामीहरु फर्स्ट स्टेटमेन्टबाट चाहिँ प्रिन्सिपल निस्क्यो ल. तर यो क्वेशनमा सोधेको छैन. क्वेशनमा चाहिँ के सोध्दैछ, अब यही प्रिन्सिपलमा यही रेट लगायो तर अर्धवार्षिक रूपमा संयोजित गरेको छ. ओके, सो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट गरेको छ भने त्यसमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको चाहिँ डिफरेन्स कति हुन्छ भनेर सोध्दैछ ल. सो लेट्स सी पहिला के गरौँ भन्दाखेरि लेट्स से लेट मी जस्ट एक्सप्लेन हियर कि 10% चक्रवृद्धि ब्याज छ हैन. ओके, 10% 2 वर्षको लागि हुँदैछ भने हेर्नु ल, 2 इयर्स भनेको के हो 24 मन्थ हो. कम्पाउन्डेड के भनेको छ यसमा हाफ इयरली गर्दाखेरि के हुन्छ 6 plus 6 plus 6 plus 6 months हुन्छ. नभए हाफ प्लस हाफ प्लस हाफ प्लस हाफ गरेर 2 गर्दा पनि हुन्छ ल. सो यसको लागि चाहिँ इफेक्टिभ रेट चाहिँ कति हुन्छ 2%. ओ व्हाट एम आई डुइङ 2 I नो 5% हुन्छ नि हैन. हेर्नु ल 12 महिनाको लागि 10% हो भने 6 महिनाको लागि कति हुन्छ 5% 5% 5% 5% को चाहिँ इफेक्टिभ हुन्छ.
ओके सो म पहिला के गर्छु यसको इफेक्टिभ रेट निकाल्छु ल सो लेट्स से यसको इफेक्टिभ रेट निकाल्न लागि म के गर्दैछु पहिला 5 र 5 को गरौँ हैन सो 5 + 5 + 5 * 5 / 100 गर्दाखेरि कति हुन्छ 10.25 हुन्छ अब 10.25 र 10.25 को गर्दाखेरि 4% निस्किहाल्यो राइट सो 10.25 * 10.25 / 100 यसको इफेक्टिभ कति हुन्छ 20.5 प्लस यसको स्क्वायर कति हुन्छ 10.25 को स्क्वायर वाओ 10.25 को स्क्वायर है सो यसलाई यसरी गर्दा पनि हुन्छ रफमा एकछिन ल म कहाँनिर गर्नु म रफमा माथि गर्दैछु ल हेर्नु ल म के गर्दैछु 10 + 0.25 को चाहिँ स्क्वायर सो यो कति हुन्छ 100 प्लस कति हुन्छ यो 0.0625 प्लस 0.5 * 10 कति हुन्छ 2 हुन्छ सो a + b होल स्क्वायर को फर्मुला लेख्छु ल मैले यसमा सो यो कति हुन्छ 102.0625 ओके सो यो कति आउँदैछ तपाईहरुलाई थाहा छ है एउटै मेथड मात्रै हुँदैन बहुत मेथडले गर्दाखेरि हुन्छ वी जस्ट हैव टु बी comfortable in whatever method we are doing okay calculation ma chai 102.0625 percentage hundacha la okay okay so now so yes this is the compound interest for 2 years compounded half yearly यति आउँदैछ 102 चाहिँ कसरी भयो हो मैले त कहाँ गल्ती गर्यो 100 okay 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 divided by गर्नु पर्यो नि त ल so sorry so this will be त्यही त 10 मिनेट इन्टु त्यस्तो नहुनु पर्ने so यो कति हुन्छ so sorry I got carried away so 20.5 plus कति हुन्छ 102 5 by 100 ओके सो यसको इफेक्टिभ चाहिँ कति आउँदैछ 21.550625% ओके सो यो के हो CI अब SI चाहिँ कति हुन्छ SI त obviously 20% हुन्छ नि त हैन सो डिफरेन्स 21.550625 minus कति 20% सो यो कति आउँदैछ 1.55 अच्छा यसलाई उयो गर्दा पनि हुन्छ ल हेर्नु ल यहाँनिर पॉइन्ट पछि दुईटा डिजिट छ है सो पॉइन्ट पछि दुईटा डिजिट राख्दा पनि तपाईको आन्सर आउँछ ल % of 2800 सो यो कति हुन्छ 1.55 into 28 so 1.55 into 28 गर्दाखेरि कति आउँदैछ 43.4 आउँदैछ ल सो 43.4 is your required answer okay so now हेर्नु ल यो क्वेशन्सहरु तपाईलाई अलिक सारो लाग्दैछ भने प्लिज अन्डरस्ट्यान्ड यतिको सारो क्वेशन्सहरु आउँदैन ल यतिको सारो क्वेशनहरु आउँदैन just this is to make clear about the concept okay concept clear गर्न लागि चाहिँ हामी यो क्वेशन्सहरु गर्दैछ ल and if you practice this there is no harm in this one okay so तपाईहरुले SI एक्जामहरु दिँदाखेरि त्यसमा चाहिँ आउन सक्छ नि त्यस्तो क्वेशनहरु ल कन्स्टेबल एक्जाममा त्यस्तो आउँदैन okay so now let's move forward okay अगाडि बढौं सो क्वेशनले के भन्दैछ क्वेशनले भन्दैछ एक साहुकारले 4% प्रति वर्ष दरमा ऋण लिन्छ र वर्षको अन्त्यमा ब्याज तिर्छ उ यसलाई 6% प्रति वर्ष दरमा अर्धवार्षिक चक्रवृद्धि ऋण दिन्छ र वर्षको अन्त्यमा ब्याज पाइन्छ
यसरी उसलाई वार्षिक 104.50 रुपियाँको नाफा हुन्छ। उधार लिएको रकम कति हो? ओके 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 ओके। त सो तपाईहरुले क्वेशन बुझ्नु हुँदैछ? उले चाहिँ 4% मा चाहिँ पैसा लियो, 6% मा चाहिँ पैसा दिँदैछ अरूलाई। ओके, तर जब 4% मा दिँदैछ त्यति बेला चाहिँ के गरेको रहेछ उले? अर्धवार्षिक, हाफ इयरली ओके। अनि टाइम चाहिँ कति छ? कति छ टाइम? अन्त्य ब्याज लिन्छ र वर्षको अन्त्यमा ब्याज तिर्छ र उसलाई 6%। ओके ओके, टाइम देख्दैन भने चाहिँ टाइम 1 इयर। ओके, टाइम 1 इयर लिनु पर्यो जब टाइम देख्दैन भने। नाउ अन्डरस्ट्यान्ड दिस, यो 6% चाहिँ अर्धवार्षिक है। ओके ओके ओके, सरी 4% इयरली हो। यतिमा ब्याज लिन्छ उले, आई मिन लोन लिन्छ, अनि यतिमा चाहिँ लोन उले अरूलाई दिन्छ। तर यो चाहिँ हो हाफ इयरली। ओके, नाउ लेट्स सी व्हाट डू वी डू। सो पहिला त हामीले के गर्नु पर्यो? 1 सालको लागि हो या 2 सालको लागि हो? 1 सालको लागि नै हो नि त, हैन? सो हाफ इयरली हेर्नु ल, यो नै बेसी हुन्छ। किनभने अन्डरस्ट्यान्ड समथिङ, हाफ इयरली हो भने यो 3% कमा 3% को सक्सेसिभ जान्छ। ओके, 3% को 3% सक्सेसिभ जान्छ भने चाहिँ यो कति हुन्छ? 3 + 3 + 3 × 3/100। सो यो कति हुन्छ? 6.09%। ओके, भनेपछि डिफरेन्स चाहिँ कति आएको रहेछ? 104.5। यसलाई जस्ट लेख्नु पाराले आई मिन क्वेसन अलिक घुमाएको छ है। जस्ट के भनेको, यसको डिफरेन्स भनेको छ भने चाहिँ गिभन चाहिँ के हो? 6.09% माइनस 4% को डिफरेन्स चाहिँ कति दिएको छ? 104.5 दिएको छ। ओके, सो द्याट मिन्स 2.09% को भ्यालु चाहिँ कति दिएको छ हामीलाई? 104.5 दिएको छ। ओके, भनेपछि हामीलाई के खोज्नु छ? उधार लिएको रकम भनेपछि 100% को भ्यालु खोज्नु पर्यो नि त, हैन? उधार लिएको त 100% हुन्छ। सो 100% will be equals to 104.5 divided by 2.09 into 100. Okay, so here we go. Now what do we do? 1045209 into 100 by 10 गर्दा हुन्छ, पोइन्ट रिमुभ गर्दा। अब हेर्नु, यहाँनिर मैले देखिहालेँ यो 5 टाइम्स काटिँदैछ अनि यो 0 ले 0 काट्यो भनेपछि कति आयो? 5000। सो यसरी चाहिँ नम्बर चिन्नु पर्यो नि त ल। सो अप्सन सी इज द करेक्ट आन्सर विच इज 5000। ठिक छ? ओके, अब अगाडि बढौँ ल, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भन्दैछ? ओके, सो नेक्स्ट क्वेसनले के भन्दो रहेछ हेरौँ ल। नयाँ कन्सेप्ट हो कि के हो हेरौँ। एक निश्चित रकम 4% वर्ष चक्रवृद्धि ब्याजमा अर्धवार्षिक चक्रवृद्धि लगानी गरिएको छ र 1 वर्षको अन्त्यमा 7803 रुपियाँ बन्छ। लगानी गरिएको रकम कति हो भन्दैछ। ओके, सो हामीलाई अमाउन्ट देख्छ, हामीलाई प्रिन्सिपल खोज्नु भनेको छ। म यो डाइरेक्ट फर्मुलाले गरिदिन्छु ल तपाईलाई। अलिक आई मिन त्यो फर्मुलाबाट नगरेकोले देख्दाखेरि अलिकति अप्ठ्यारो लाग्यो होला है। म फर्मुलाबाट पनि गर्छु ल। सो डोन्ट वरी, हामी यो क्लास सबै यो क्लासमै के गर्छ हामी कन्भेन्सनल मेथडमा पनि जान्छौँ, हामी ट्रिकबाट पनि गर्छौँ। सो बेसिकली हाम्रो क्लास चाहिँ के हुन्छ? हाउ टु अन्डरस्ट्यान्ड एन्ड हाउ टु अप्रोच प्रब्लम हुन्छ नि त, हैन? सो गरौँ त्यसरी नै। सो के दिएको रहेछ हामीलाई? रेट देख्छ 4%, अमाउन्ट देख्छ हामीलाई 7803, राइट? अनि अर्को के देख्छ हामीलाई? अर्को देख्छ हामीलाई अर्धवार्षिक, हैन? सो कम्पाउन्डेड हाफ इयरली। सो हाफ इयरली दिएको छ हामीलाई चाहिँ प्रिन्सिपल चाहिँ खोज्नु पर्ने छ। अनि टाइम चाहिँ कति देख्छ? n is equals to 1. ओके, सो फर्मुला के हुन्छ तपाईँलाई थाहा छ? हाफ इयरली हो भने अमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल 1 प्लस r डिवाइडेड बाई 2 बाई 100 होल टु द पावर 2n, राइट? यही हो नि त फर्मुला, हैन? सो यसमा भ्यालु हालौँ। सो 7803 इज इक्वल्स टु प्रिन्सिपल 1 प्लस r कति छ? 4
So 4 divided by 2 whole divided by 100 into time कति छ 1 छ. So 2 into 1 गर्नु पर्यो. So 7803 is equals to प्रिन्सिपल यो कति हुन्छ हेर्नु ल. यो 4 2 जा भइहाल्यो. 2 ले 50 भनेपछि यो 51 by 50 को स्क्वायर हुन्छ. ओके अब यो नम्बर 51 ले काटिनै पर्यो है. काटेन अन्त फेरि अब we have to check but I'm sure यो काटिन्छ 51 ले. So 7803 into 50 by 50 into 50 whole divided by 51 into 51. Okay, so 51 ले काट्दाखेरि 51 1 अनि कति हुँदैछ 5 51 5 3 हुँदैछ. यस. So 51 ले 3 टाइम्स. So प्रिन्सिपल कति आउँदैछ 3 into 5 5 जा 2500. So प्रिन्सिपल कति आयो हाम्रो रुपैयाँ 7500 रुपैयाँ आयो ल. So this is how we do it. Okay, so moving on, let's move to the next one. Okay, next question ले के भन्दैछ कुनै निश्चित रकम 1 वर्षको लागि चक्रवृद्धि ब्याज र चक्रवृद्धि ब्याज जुन चाहिँ अर्धवार्षिक दिएको छ र साधारण ब्याज बीचको अन्तर 56 हुन्छ भने यदि दुवै अवस्थामा ब्याज दर 16% छ भने रकम कति हुन्छ. यो त एकदमै सजिलो भइहाल्यो नि त हैन. सो यो तपाईहरु घरमा गर्नु ल. प्लिज लेट मी नो. कमेन्ट गर्नु यसको आन्सर कमेन्ट गर्नु. ओके एन्ड यु क्यान शो दिस टु मी अन सन्डे अल्सो इन आवर अफलाइन क्लासेस. ओके किनभने हामीले धेरै गरिसकेको छौँ यस्तो टाइपको क्वेसन. ओके सो प्लिज डु दिस वान. म अगाडि बढ्छु ल. नेक्स्ट क्वेसन के छ 210 रुपैयाँ ऋण लिएको थियो जसलाई दुई समान किस्तीमा तिर्नुपर्छ. फाइनली वी हैव किस्ती दैट मीन्स इन्स्टलमेन्ट को क्वेसन आयो ल. सो इन्स्टलमेन्ट को क्वेसन कसरी गर्छौ त्यो पनि गरिहालौं. वी आर नट लिभिङ एनी टपिक एज यु क्यान सी. हामीले एउटा टपिक पनि छोड्दैन है ल. सो अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ किस्तीको कन्सेप्ट आउँदैछ. म पहिला क्वेसन पढिहाल्छु ल. सो सरी. सो 2010 रुपैयाँमा ऋण लिएको थियो जसलाई दुई समान किस्तीमा तिर्नुपर्छ. यदि ब्याजदर 10% वार्षिक रूपमा संयोजित गरिएको छ भने प्रत्येक किस्तीको मूल्य कति हुन्छ भनेर भन्दैछ है. ओके नाउ अन्डरस्ट्यान्ड समथिङ. सो म एउटा इक्जाम्पल त हैन यो क्वेसनबाटै बुझाइदिन्छु ल. क्वेसनबाटै बुझाइदिन्छु. सो क्वेसनमा के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ रेट कति दिएको छ तपाईलाई 10%. 10% भने के हो 1/10 भनेपछि तपाईको रेशियो 10:11. के को रेशियो हुन्छ लोन र इन्स्टलमेन्ट को रेशियो हुन्छ ल. अब इन्स्टलमेन्ट भन्नाले के हो अमाउन्ट प्लस इन्ट्रेस्ट. यो चाहिँ के हो प्रिन्सिपल हो. ओके यसलाई डिफरेन्ट ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्छ लोन. यसलाई के लेख्छ इन्स्टलमेन्ट. ओके अब यो फर्स्ट इयर को लागि हो. व्हेन यु गो फर द सेकेन्ड इयर त्यति बेला के गर्नु यसको स्क्वायर गर्नु. सो 10 स्क्वायर इज टु 11 स्क्वायर. सो कति आउँछ यो 100 इज टु 121. ओके नाउ फ्रम हियर व्हाट डु वी डु इज के भन्दैछ समान किस्तीमा तिर्नुपर्छ. दैट मीन्स इक्वल इन्स्टलमेन्टमा तिर्नुपर्छ. तर यहाँ हेर्नुस् फर्स्ट इन्स्टलमेन्ट कति छ 11 छ. सेकेन्ड इन्स्टलमेन्ट कति छ 121 छ. सो दैट मीन्स वी हैव टु मेक द इन्स्टलमेन्ट सेम. सो इन्स्टलमेन्ट सेम बनाउन लागि हामी के गर्छौं यहाँनिर 121 थियो. सो हामी 11 लाई 11 ले मल्टिप्लाई गर्दा 121 हुन्छ भनेपछि 10 लाई पनि 11 ले मल्टिप्लाई गर्नु पर्यो. यहाँ जुन चाहिँ 100 छ. ओके सो नाउ अन्डरस्ट्यान्ड तपाईहरुको इफेक्टिभ यो 10 into 11 कति हुन्छ 110 हुन्छ. सो टोटल लोन चाहिँ कति भएर गयो एड गर्दाखेरि 210. ओके 210 भएर गयो. टोटल इन्स्टलमेन्ट कति भएर गयो 242. यो चाहिँ 1 सालको इन्स्टलमेन्ट हो. यो चाहिँ टोटल इन्स्टलमेन्ट. ओके नाउ अन्डरस्ट्यान्ड यो तपाईको लोन अमाउन्ट हो दैट इज द प्रिन्सिपल. अब यसको भ्यालु कति दिएको छ ओ 210 नै रहेछ नि त. 210 दिएको रहेछ भनेपछि 1 युनिट कति हो 1 हो भनेपछि किस्ती कति हुन्छ 1 सालको 121. सो 121 युनिट विल बी रुपैयाँ 121. ओके सो डोन्ट वरी इफ यु हेभ एनी प्रब्लम म नेक्स्ट क्वेसन आई थिंक यस्तै छ होला. नेक्स्ट प्रब्लम दुई तीनवटा प्रब्लम गरौँ तपाईहरुलाई एकदमै क्लियर हुन्छ ल. सो अर्को क्वेसन हेरौँ त के रहेछ. ओके क्वेसन पढ्नुस् जसले बुझेको छ ट्राई गर्नुहोस्. म पानी खान्दैछु ल.
सो यो क्वेशनमा के भन्दैछ, एउटा मान्छेले 10% चक्रवृद्धि ब्याजमा 21,000 रुपियाँ ऋण लिन्छ, उसले आफ्नो ऋण 2 वर्षमा फर्क्याउँछ, प्रत्येक वर्षको अन्त्यमा कति किस्ती तिर्नुपर्छ भनेर सोध्दैछ ल। ओके, सो इक्वल अमाउन्ट तिर्नु पर्यो इक्वल इन्स्टलमेन्ट्समा। ओके, अलवेज रिमेम्बर इन्स्टलमेन्ट्स तपाईको सेम हुनु पर्यो ल। लाइक इफ आई गिभ दिस एक्जाम्पल, रियल लाइफ एक्जाम्पलमा दिँदाखेरि चाहिँ जब तपाईहरुले केही सामान लोनमा लिनुहुन्छ, ईएमआई मा लिनुहुन्छ, त्यति बेला तपाईको मन्थली जुन चाहिँ ईएमआई हुन्छ सबै मन्थमा सेम हुन्छ, राइट? इक्वल इन्स्टलमेन्ट हुन्छ नि त, हैन? सो त्यही इन्स्टलमेन्ट चाहिँ तपाईले इक्वल राख्नु पर्यो ल। सो त्यो कसरी क्याल्कुलेट गर्दैछ हामी हेरौँ। यहाँनिर चाहिँ रेट चाहिँ कति छ, 10%। अगेन 10% भनेको 1/10 हो भनेपछि फर्स्ट इयरको लागि 10 दिनको भ्याल्यु 11 हुन्छ, सेकेन्ड इयरको लागि 100 दिनको भ्याल्यु 121 हुन्छ, दैट इज 121। ओके, अब मैले एक्स्ट्रा मल्टिप्लाई गर्नु लागि म डिफरेन्ट पेन युज गर्दैछु ल, एक्स्ट्रा मल्टिप्लाई गर्नु लागि, सो दैट तपाईले चाहिँ बुझोस् एक्स्ट्रा चाहिँ कहाँबाट आयो। सो यसलाई 11 ले, यसलाई चाहिँ 11 ले गर्नु पर्यो। सो यो कति हुन्छ 110, यो कति हुन्छ 121। सो व्हेन यु एड देम अप कति आउँदैछ, 110 प्लस 100 कति हुन्छ 210 हुन्छ। नाउ 210 इज इक्वल टु कति दिएको छ हामीलाई, ऋण कति लिएको थियो 21,000। ओके, भनेपछि 1 युनिटको भ्यालु कति आयो तपाईले देख्दैछ, 100 आयो। यस, अब इन्स्टलमेन्ट प्रत्येक वर्ष, प्रत्येक भनेपछि के हो, एक सालको कति हुन्छ 121। देयरफोर 121 युनिट कति हुन्छ 12100 इज योर। एकदमै सजिलो छ नि त, हैन? यसरी गर्दा केही प्रब्लम छैन होला आई गेस यो प्रब्लमले। ओके, सो आई विल मूव फरवर्ड। नेक्स्ट क्वेशनमा के छ, okay, I think we have the same question, similar question with different numbers and rate is also different. Okay, so nice questions एकदमै राम्रो छ है, कन्सेप्ट एकदमै बिल्ड हुन्छ हाम्रो यसरी। सो क्वेशनले के भन्दैछ, कमलले 6800 रुपियाँमा ऋण लिन्छ जुन उसले ब्याजसित 2 समान वार्षिक किस्तीमा तिर्नुपर्छ। सो त्यही बात भइहाल्यो, इक्वल इन्स्टलमेन्ट्स, राइट? सो यदि ब्याज दर 12.5% हो भने प्रत्येक किस्तीको मूल कति हुन्छ भन्दैछ ल। सो ओके, हियर वी गो। सो पहिला रेट कति रहेछ यहाँनिर 12.5%। अब 12.5% त सबैलाई थाहा छ कति हो। ओके ओके ओके, लेट मी जस्ट चेन्ज द पेन हियर। सो 12.5% भन्नाले कति हो 1/8 हो। यस, भनेपछि फर्स्ट इन्स्टलमेन्टमा 8 दिनको 9, सेकेन्डमा 64 दिनको चाहिँ 81। ओके, अब किस्ती सेम बनाउनु पर्यो। सो 81 छ माथिपट्टि 9 छ भनेपछि यसलाई 9 ले मल्टिप्लाई गर्नु पर्यो, यसलाई पनि 9 ले गर्नु पर्यो। सो यो कति हुन्छ 72, यो कति हुन्छ 81। भनेपछि हाम्रो टोटल लोन कति भयो 136 युनिट्स भयो। ओके, 136 युनिट्स भइहाल्यो। अब यो चाहिँ के हो, इन्स्टलमेन्ट को चाहिँ युनिट, माथि तल जुनै लिँदा पनि हुन्छ, सेम हुन्छ ल। सो भनेपछि 136 युनिट कति देख्छ हामीलाई 6800। सो 68 देख्दाखेरि त मलाई 17 याद आउँछ, तपाईहरुलाई याद आउँछ 17? याद आउँदैन भने आउनु पर्ने हो। ओके, किनभने 17 4 टाइम्स इज 68। ओके, सो 17 ले 400, 17 4 भने यो 8 हो, 8 ले कति टाइम्स गयो 50। सो 1 युनिट को भ्यालु कति आयो 50 आयो। भनेपछि 81 युनिट को भ्यालु कति आउँछ 81 into 50। सो कति हुँदैछ 5 1 5 5 8 40। सो 4050 इज योर व्हाट, समान वार्षिक किस्ती। ओके, सो ऑप्शन नंबर सी हियर। सो मूविंग ऑन, के छ क्वेशनमा हेरौँ। हियर वी गो। सो सिमिलर क्वेशन छ। क्वेशनले भन्दैछ एक बिल्डरले 2 वर्षको अन्त्यसम्म 2 समान वार्षिक किस्तीमा 4% प्रति वर्षको दरले चक्रवृद्धि ब्याजसित तिर्न 2550 रुपियाँ उधार लिन्छ। ओके, र प्रत्येक किस्ती कति हुन्छ भनेर सोध्दैछ है। ओके, सो इट्स अ सिमिलर क्वेशन, राइट? सो यसमा पनि के छ, रेट कति देख्छ 4%। यो 4% भनेपछि के हो 4/100 हुन्छ।
या फिर 1/25. ओके भनेपछि टाइम कति छ 2 इयर्स हो भनेपछि फर्स्ट इयरमा ओके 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 छ केही छैन फर्स्ट इयरमा 25 दिनको भ्याल्यु 26 भयो 25 + 1 26 राइट सेकेन्ड इयरमा 25 को स्क्वायर बराबर 26 को स्क्वायर हुन्छ ओके सो अब 26 को स्क्वायर यतापट्टि सेम बनाउन लागि हामी के गर्छौं यसलाई 26 यसले 26 ले मल्टिप्लाई गर्नु पर्यो ओके भनेपछि इफेक्टिभ कति आयो 25 * 26 कति हुन्छ 625 + 25 650 हुन्छ ओके मुनिपट्टि 625 यो कति हुन्छ 620 26 676 हुन्छ याद गर्नु पर्यो 676 ओके सो भनेपछि हाम्रो लोन कति थियो 1275 युनिट्स हाम्रो लोन थियो त्यो चाहिँ बराबर कति दिएको छ 2550 दिएको छ ओके सो यहाँबाट क्लियरली देख्दैछ यसको डबल हो सो 1 युनिट इक्वल्स टु 2 भनेपछि 676 युनिट कति हुन्छ 676 into 2 2 6 are 12 2 7 are 14 15 2 6 are 12 1 3 5 2 is your required installment for the loan which has been taken okay so next question हेरौं okay question पढ्नुहोस् के लेखेको छ सो क्वेशनले त भन्दैछ एउटा मानिसले 16224 रुपैयाँ नगद तिरेर स्कुटर किन्छ र अर्को 2 वर्षमा समान रकममा 2 वर्षका किस्ती तिर्न सहमत जनाउँछ ओके यदि ब्याजदर 4% प्रति वर्ष हो भने स्कुटरको नगद मूल्य कति हो ओके ओके सो समथिङ डिफरेंट हियर अब उसलाई चाहिँ इन्स्टलमेन्ट चाहिँ उसलाई दिएको रहेछ ल इन्स्टलमेन्ट चाहिँ दिएको रहेछ ओ माय गॉड सो इन्स्टलमेन्ट चाहिँ दिएको छ ल 16224 रहेछ ल इन्स्टलमेन्ट अब ओके सो रेट कति देख्छ 4% एन कति छ 2 years ओके अब यसमा हेर्नुस् 4% भनेपछि के हो 25 to 26 25 square to 26 square सो अगेन त्यही हो यसमा पनि हैन into 26 into 26 सो यो कति हुँदैछ 650 अगाडिको जस्तो है 625 676 676 ओके अब यहाँनिर हेर्नुस् यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ लोन चाहिँ कति छ आइएम लोन भन्दैछु टोटल अमाउन्ट कति छ 5712 दिस इज योर कस्ट अफ द स्कुटर दिस इज व्हाट द पर्सन पेड ओके भनेपछि यहाँबाट 676 युनिट भन्नाले कति हो 16224 हामीले चाहिँ खोज्नुपर्ने के हो 1275 युनिट सो यो कति हुन्छ 16224 by 676 into 1275 ओके सो म यसलाई टु युज नम्बर्स ओके सो म ओके ओके गर्दैछु डोन्ट वरी सो केले काट्नु 26 ले नै काटिनु पर्ने है 26 यो कति काटिन्छ 26 हेरौँ ल 6 4 divided by 26 so 624 हुँदैछ यो ओके ओके सो 26 ले 624 लाई डिवाइड हुन्छ यस 24 टाइम्स हुन्छ नि त हैन 24 ओके सो 24 into 1275 आउँछ ल सो यो गर्दाखेरि कति आउँछ 30600 चाहिँ लोनको अमाउन्ट हो अब उसले पहिला कति दिएको थियो
पैसा कति दिएको थियो पहिला उले 16224 दिएको थियो देयरफोर कस्ट कति हुन्छ 30600 प्लस 16224 एड गर्दाखेरि कति हुन्छ 46824 इज योर required cost of the scooter. Okay, so next question के छ ओके नेक्स्ट क्वेशन पनि त्यस्तै रहेछ है प्रति वर्षको दरमा चक्रवृद्धि ब्याजमा लिएको थियो र 2 वर्षमा 2 समान वार्षिक किस्ती फिर्ता गरियो थियो प्रत्येक किस्तीको बात भएको रहेछ म तपाईहरुलाई यसमा सानो हिन्ट दिन्छु हिन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ 8.3/4% भनेको के हो 8.75% हो अब 8.75% भने चाहिँ के हो 875 बाई यति होला फ्र्याक्सन चाहिँ सो यो कति हुन्छ फ्र्याक्सन 200 भनेपछि 25 into 8 is 200 30 कति हुन्छ 25 ले काटौँ न है सिधै काटौँ र 25 ले काटिँदाखेरि कति हुँदैछ यो 25 ले काटिँदाखेरि म सिधै गर्नु ट्राई गरेको थिएँ नि त कि ओके सो 25 नो कम अन हेर्नु न 25 3 जा 75 हुन्छ 75 मा 87 कति हुन्छ 5 + 7 125 ओ माय गॉड 35 होला सो 25 4 0 0 5 7 जा 580 जा ओके सो यो भनेको कति हो 7/8 होला so this is your hint okay so I will be expecting you to do this one okay so यो चाहिँ hint थियो so now this was a hint एउटा question okay here we go so यो question म गरिहाल्छु ल let me just do this one 5% भनेको कति हो 1/20 yes 1/20 हो हैन अब 5% भनेको 1/20 हो क्वेशनले के भन्दैछ 5% वार्षिक चक्रवृद्धि ब्याजमा 12300 रुपैयाँ ऋण लिएको छ जुन प्रत्येक वर्षको अन्त्यमा 2 समान वार्षिक किस्तीमा तिर्नुपर्छ सो सेम क्वेशन हो सो फर्स्ट इयरमा 20 दिनको 21 हुन्छ सेकेन्ड इयरमा 400 दिनको 441 हुन्छ राइट ओके सो यसलाई 21 ले मल्टिप्लाई यसलाई पनि 21 ले मल्टिप्लाई सो यो कति हुन्छ 420 सो यो टोटल कति हुन्छ 820 युनिट्स भने चाहिँ हाम्रो भ्यालु चाहिँ के दिएको रहेछ 820 युनिट को भ्यालु कति दिएको छ 12300 हामीले खोज्नु पर्ने हो 441 को युनिट को भ्यालु सो 12300 इन्टु 441/820 ओके सो 0 ले 0 काट्यो सो 2 ले 41 टाइम्स ओके 82 ले यो 6 टाइम्स काटिँदैछ हैन है 82 ले 15 टाइम्स okay just let me do this one okay so यो कति हुन्छ 615 yes 615 after that 41 ले कति टाइम्स काटिन्छ 41 इन्टु इसको आधा कति हुन्छ 205 61 yes 41 ले 15 टाइम्स काटिँदैछ ल 15 so 15 into 441 is 4410 plus 2205 516615 so 6615 is your
required answer. Okay, so moving on. Okay, यति नै थिएछ क्वेसन. ओके, सो म अझै एउटा क्वेसन दिँदैछु, त्यो चाहिँ प्लिज डु इट योरसेल्फ. ओके, सो तपाईँहरूले कम्पाउन्डिङको चाहिँ तपाईँहरूले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन, सो यो क्वेसनले चाल पाइहाल्छ ल. सो क्वेसन म लेख्दैछु. क्वेसन, ओके, लेट मी जस्ट क्रिएट दैट क्वेसन. ओके, सपोज से फर एक्जाम्पल प्रिन्सिपल चाहिँ एक्स अरे. ओके, अमाउन्ट चाहिँ सपोज 75867 अरे. ओके, एन चाहिँ कति अरे 2.5 इयर्स अरे ल. अनि रेट चाहिँ कति अरे 12% पर एनम. ओके, कंपाउंडेड एभ्री 10 months. लु हेरौँ ल भने चाहिँ कसले गर्न सक्दो रहेछ यो क्वेसन हेरौँ. सो तपाईँहरूले हाफ इयरली बुझ्यो 6 months, क्वार्टरली बुझ्यो 3 months. लु त अब 10 months को एकपल्ट हेरौँ त कसरी गर्दो रहेछ. सो एकपल्ट ट्राई गर्नुहोस्. ओके, ट्राई गर्नुहोस्, लाइक use the concept which you have done earlier. Okay, so I hope you can do this. So गर्न सक्नुहुन्छ. सो गरेर चाहिँ प्लिज कमेन्ट डाउन बिलो. ओके, सो कमेन्ट डाउन गर्नुहोस्, जसको एन्सर राइट हुन्छ म त्यसमा रियाक्ट गरिदिन्छु ल. सो saying all this, my name is Aman. Goodbye from the Dhronas, and I will be seeing everyone on Sunday भेटौँ न ल. सो सन्डे भेट्छु सबैलाई. सो त्यति बेला पनि डिस्कस गरौँ हाम्रो प्रब्लमहरू के छ. सो बाई बाई.